ल सबै भाइ बहिनीहरूलाई मैले क्लासमा चाहिँ स्वागत गरेँ। अब हामीले यसभन्दा अघि चाहिँ के पढ्यौँ त भन्दा कार्यालय भनेको के हो हैन, अनि त्यस पछाडि कार्यालयका कामहरूको बारेमा हामीले पढ्यौँ, त्यसै गरी कार्यालयको गठन विधिको बारेमा पढ्यौँ। अब आज चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दा कार्यालयका प्रकारहरू मध्ये एउटा व्यावसायिक कार्यालयको बारेमा पढ्छौँ। हामीले अघिल्लो चोटि चाहिँ के पढ्यौँ भन्दा कार्यालयका प्रकारहरू 3 प्रकारका हुन्छन्। 3 प्रकारहरू मध्ये के हुन्छ भन्दा पहिलो हाम्रो सरकारी कार्यालय, दोस्रो व्यावसायिक कार्यालय र तेस्रो चाहिँ के हो त भन्दा सेवा सम्बन्धी कार्यालय। अब हामीले अघिल्ला क्लासमा चाहिँ के को बारेमा पढ्यौँ त भन्दा सरकारी कार्यालय भनेको के हो भनेर सरकारी कार्यालयको बारेमा हामीले पढेका थियौँ अरे। जनतालाई सेवा पुर्याउने, जनताको आवश्यकताहरू पूरा गर्ने, देशमा शान्ति सुरक्षा कायम गराउनका लागि स्थापना गरिएका कार्यालयहरू सरकारी कार्यालय हुन् भनेर पढेका थियौँ हामीले। र आज हामी व्यवसायिक कार्यालयको बारेमा पढ्छौँ। र व्यवसायिक कार्यालयको बारेमा हिजो अस्ति अघिल्लो क्लासमा पनि मैले थोरै कुरा चाहिँ भनेको थिएँ। यो केही कुरा मैले भाइ बहिनीलाई एकचोटि दोहोऱ्याउन खोजेँ, अस्ति अलिकति नेटको समस्या भइरहेको थियो, त्यही भएर। अब मैले भने व्यावसायिक कार्यालय भनेको के हो त हेरौँ है। व्यावसायिक कार्यालय भनेको के रहेछ त? अर्जुन एकचोटि यो स्लाइड पढौ त बाबु। नाफा कमाउनको आन्तरिक सेवा समेत पुर्याउन उद्देश्यले खोलिएको कार्यालयलाई व्यावसायिक कार्यालय भनिन्छ। यसको उद्देश्य चाहिँ नाफा कमाउने नै हो। व्यावसायिक कार्यालयलाई 2 भागमा बाँड्न सकिन्छ, सरकारी लगानी भएको संस्थान, निजी लगानी भएको संस्थान। ओ गुड। अब व्यावसायिक कार्यालय भनेको के त भन्दा सुन है, नाफा कमाउनुका साथसाथै बढी भन्दा बढी सेवा पुर्याउने उद्देश्यले खोलिएको कार्यालय चाहिँ के हो त? व्यवसायिक कार्यालय हो। दुईटा कुरा भाइ बहिनीले सम्झिनु पर्यो है। नाफा कमाउने र साथसाथै के गर्ने त? बढी भन्दा बढी सेवा पुर्याउने। जस्तै एउटा सिनेमा हलको कुरा गरेँ मैले। अब सिनेमा हलको उद्देश्य भनेको नाफा कमाउने हुन्छ सबैभन्दा पहिला त। नाफा कमाउने मात्र त हुँदैन, राम्रा राम्रा सिनेमाहरू चाहिँ देखाउने पनि हुन्छ। यसको अर्थ के भन्दा नाफा कमाउनुका साथसाथै बढी भन्दा बढी सेवा पुर्याउने उद्देश्यले खोलिएको कार्यालयलाई व्यवसायिक कार्यालय भनिन्छ। अनि व्यवसायिक कार्यालयको मुख्य एम, मुख्य अब्जेक्टिभ, उद्देश्य भनेको चाहिँ के भन्दा सकेसम्म नाफा नै कमाउने के ल्याएर। अनि व्यवसायिक कार्यालयलाई कतिवटा भागमा बाँड्न सकिएको रहेछ? दुईटा, एउटा सरकारी लगानी भएका संस्थान, अर्को निजी लगानी भएका संस्था भनेर। त्यही भएर अब एक्जाममा व्यवसायिक कार्यालय भनेको के हो, सरकारी कार्यालय र व्यवसायिक कार्यालयको बारेमा लेख्नुहोस् भनेर आयो भने त जस्तै व्यवसायिक कार्यालयको बारेमा त यी कुराहरू त लेख्नु पर्यो नि त। लेख्ने कसरी त? अस्ति भाइ बहिनीहरूले गरेर पनि त्यो होमवर्क पठाएका थियो है, एकदमै राम्रो लेखेका छौ। यही कुराहरू चाहिँ त्यहाँ राम्रोसँग सफासँग लेखेर पठाएको नि पाइयो। बुझ्नु त पर्यो नि त के हो त व्यवसायिक कार्यालय भनेको। नाफा कमाउने, त्यसका साथसाथै के त? बढी भन्दा बढी सेवा पुर्याउने। नाफा कमाउनका साथसाथै सेवा पुर्याउने उद्देश्यले खोलिएको कार्यालय चाहिँ के हो त? व्यवसायिक कार्यालय हो। यसको उद्देश्य भनेकै नाफा कमाउने रहेको हुन्छ र यसलाई 2 भागमा बाँडिएको छ, एउटा सरकारी लगानी भएको, अर्को निजी लगानी भएको। यो चाहिँ हामीले अस्तिको अघिल्लो क्लासमा पनि पढेका थियौं। अब मैले एकचोटि सोधेँ, मानवी के हो रे यो व्यवसायिक कार्यालय भनेको? नानु एकचोटि भन्न ल। नाफा कमाउनका साथसाथै अतिरिक्त सेवाहरू पुर्याउने उद्देश्यले खोलिएको कार्यालयलाई व्यावसायिक कार्यालय भनिन्छ। हो गुड। अब मैले सोधेँ पूर्णिमालाई। पूर्णिमा, यस मिस। यो व्यावसायिक कार्यालयलाई कति भागमा बाँडिएको रहेछ नानु? 2 भागमा। के हुन रे? निजी अनि सरकारी। हो, सरकारी लगानी भएका संस्थान अनि निजी लगानी भएका संस्था। एकदमै ठिक छ। ल अब त्यसो भए यो सरकारी लगानी भएका संस्थानको बारेमा पनि हामीले अस्ति थोरै पढेका थियौं। विवेक, हजुर मिस। ल त बाबु यो यहाँ स्क्रिनमा देखेको कुरा पढ त एकचोटि राम्रोसँग, सबैले बुझ्ने गरिकन।
सरकारी लगानी भएका संस्थान यस्ता कार्यालयहरूको स्थापना र आय व्ययको जिम्मेवारी पनि सरकारले लिएको हुन्छ। सरकारी लगानी भएका व्यावसायिक संस्थान नाफाको उद्देश्यले मात्र नभई जनतालाई अधिकतम सेवा र सुविधा पुर्याउने उद्देश्यले स्थापना गरिएको हुन्छन्। यसका लागि संस्थाहरूले गर्नुपर्ने सबै कामहरू के हो मिस? सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सञ्चालक समिति गठन गरिएको हुन्छ। ओ गुड। सागर हेलो सागर रेज हान गरा है। सागर सुनिरहेछौ? सुनिरहेछु मिस। ल त यो एकचोटि स्क्रिनमा देखिएको कुराहरू पढौँ त। यस्ता कार्यालयका कामहरू सञ्चालक समिति र सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको आदेशले गरिन्छन्। विभिन्न सेवा पुर्याउने कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुने भिन्न कानुनी अस्तित्व रहने र सार्वजनिक जवाफदेहिता कायम हुने गरी यस्ता कार्यालयको स्थापना गरिएको हुन्छ, जस्तै नेपाल आयल निगम। सागरको माइक्रोफोनमा थोरै प्रब्लम छ जस्तो छ। ठिकै छ। अब हामीसँग 2-3 स्लाइडहरू मात्र बाँकी छन्, त्यति धेरै छैन। योभन्दा अघि हामीले व्यवसाय कार्यालयको बारेमा पढ्यौँ। अब सरकारी लगानी भएका संस्थान भनेको के रहेछ त? मैले अघिल्लो क्लासमा पनि यसको बारेमा भनेको थिएँ। ल हेरौँ है, सरकारी लगानी भएका संस्थानको उद्देश्य भनेको नाफा कमाउने मात्र हुँदैन। ल हेर है, जनतालाई बढीभन्दा बढी, अधिकतम भनेको बढीभन्दा बढी, ल हेर है, नाफा कमाउने उद्देश्यले मात्र नखोलिएको, जनतालाई बढीभन्दा बढी के गर्ने त सेवा र सुविधा पुर्याउने उद्देश्यले खोलिएको संस्थाहरू अथवा कार्यालयहरू चाहिँ के हुन् त? सरकारी लगानी भएका संस्थान हुन्। ल भनेपछि सरकारी लगानी भएका संस्थानको उद्देश्य चाहिँ के मात्र हुँदैन त? नाफा कमाउने मात्र हुँदैन। यसको उद्देश्य भनेको नाफा कमाउने मात्र हुँदैन, जनतालाई बढीभन्दा बढी के गर्ने? सेवा र सुविधा पुर्याउने उद्देश्य पनि यसले राखेको हुन्छ। अनि यस्तो सरकारी लगानी भएको संस्थाको कामहरूलाई चाहिँ प्रभावकारी रूपले गर्नको लागि चाहिँ के को गठन गरिएको हुन्छ त? सञ्चालक समिति। अस्ति नै विनोदले गठन भनेको के हो भन्दा निर्माण भनेको थियो। ल भनेपछि सञ्चालक समितिको चाहिँ के गरेको हुन्छ? व्यवस्था गरिएको हुन्छ। ल अब जस्तै मैले अस्ति के भनेको थिएँ भन्दा जस्तै विद्यालयलाई, जस्तै मनोमैजो माध्यमिक विद्यालयलाई अथवा मनोमैजो माध्यमिक विद्यालयले गर्ने कामहरूलाई सुव्यवस्थित तरिकाले गर्न, हैन, अनि विभिन्न कामहरूमा सहयोग गर्न लगायत मनोमैजो माध्यमिक विद्यालयको चाहिँ आर्थिक भौतिक विकासका लागि महत्त्वपूर्ण भूमिका कसको हुन्छ भन्दा विद्यालय व्यवस्थापन समिति, स्कुल म्यानेजमेन्ट कमिटी। ल भनेपछि विद्यालयलाई राम्रोसँग चलाउनको लागि आइपर्ने समस्याहरू, अब त्यहाँ प्रधानाध्यापक टिचरहरू त पक्कै पनि हुन्छन् नै, हैन, त्यो बाहेक पनि विद्यालय व्यवस्थापन समितिको रोल चाहिँ के हुन्छ त? एकदमै इम्पोर्टेन्ट हुन्छ। भने जस्तै सरकारी लगानी भएका संस्थानको कामहरू चाहिँ राम्रोसँग गर्नको लागि, व्यवस्थित तरिकाले गर्नको लागि के को गठन गरिएको हुँदो रहेछ? सञ्चालक समितिको गठन गरिएको हुँदो रहेछ। ल हेर, अनि चाहिँ यो स्लाइडमा के भनियो त? सरकारी लगानी भएका संस्थानको उद्देश्य भनेको नाफा कमाउने मात्र होइन, सकेसम्म जनतालाई बढीभन्दा बढी के गर्ने? सेवा र सुविधा पुर्याउने। अनि यस्ता खालको संस्थानको कामहरू चाहिँ एकदमै राम्रोसँग प्रभावकारी रूपले गर्नको लागि के को व्यवस्था गरिएको हुँदो रहेछ त? सञ्चालक समितिको गठन गरिएको हुँदो रहेछ। ल यति कुराहरू चाहिँ यो स्लाइडमा बनेको छ। ल भाइ बहिनीहरूलाई केही कन्फ्युजन छ भने सोधौँ त। मलाई एकजनालाई सोध्न मन लाग्यो है। कसलाई सोधेँ भने मैले अर्जुनलाई नै सोधेँ। ल अर्जुनले मेरो आवाज सुनिरहेको छु बाबु? सुनिरहेछु मिस। यो सरकारी लगानी भएका संस्थान भनेको कस्तो चाहिँ संस्थान रहेछ त बाबु? लौ त एकचोटि यसो बुझेको कुरा भनौ त मलाई। सरकारी लगानी भएको संस्थान भनेको के अरे नाफा कमाउन उद्देश्यको साथै बढीभन्दा बढी जनताहरूलाई सुख के अरे सुविधाहरू दिनको लागि खोलिएको। ओ गुड। अब म फेरि विवेकतर्फ आएँ। अनि यस्तो खालको संस्थानको कामलाई सुव्यवस्थित तरिकाले अगाडि बढाउनको लागि के को गठन गरिएको हुँदो रहेछ विवेक? समिति सञ्चालक। हो, सञ्चालक समिति है, सञ्चालक समितिको गठन गरेको हुन्छ। एकदमै ठिक छ।
अनि त्यसपछि अब मैले भने है त, अनि यस्तो खालको कार्यालयको कामहरू हेर है, कामहरू सञ्चालक समिति र सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको आदेशले गरिन्छन् अरे। ल भनेपछि यस्तो, जस्तै मैले एउटा उदाहरण दिएँ, जस्तै नेपाल आयल निगम भनेर यहाँ दिएको छ। नेपाल आयल निगम भनेर भन्न साथ चाहिँ कस्तो त भन्दा, पेट्रोलको भाउ कति राख्ने हैन, पेट्रोलको मूल्य बढाउने कि नबढाउने, डिजेलको मूल्य बढाउने कि नबढाउने, ल ग्यासको मूल्य कति राख्ने, कति घटाउने, कति बजारमा माग छ, कति पुर्याउनु पर्ने, कहाँबाट चाहिँ तेल चाहिँ नेपालमा ल्याउने, यी र यस्ता कुराहरूको जिम्मेवारी चाहिँ कसको हुन्छ? नेपाल आयल निगम। अनि अब नेपाल आयल निगमको हेर है, म यहाँ कुरा आइरहेछ, यो अध्यक्ष र महाप्रबन्धकको कुरा आइरहेको छ कि अहिले। तिमीहरूलाई एउटा मैले भनिहालेँ, अब जस्तै पेट्रोलको मूल्य चाहिँ बढाउनु छ अरे, ल्याएर अनि बढाउनु छ भन्दैमा अब जो पाए उही व्यक्तिले त बढाउन त मिल्दैन नि त। पेट्रोलको मूल्य त अब जसले ल आज चाहिँ 120 रुपियाँ राखिदिउँ है, आज 150 रुपियाँ राखिदिउँ है, त्यसरी भनेर त मिलेन नि त। अब भने चाहिँ त्यो मूल्य बढाउनेदेखि घटाउने सम्मको काम चाहिँ सबै जिम्मेवारी त्यो हेर्ने मिलाउने काम चाहिँ कसले गर्ने रहेछ त? ल हेर त, यस्ता कार्यालयका कामहरू सञ्चालक समिति र सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको आदेशले गरिन्छन् अरे। ल भनेपछि कसले चाहिँ गर्ने रहेछ त? कि त सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्ष हैन, अथवा महाप्रबन्धकको आदेशले मात्र गरिदो रहेछ। जसले पायो त्यसले चाहिँ के गर्ने त? बढाउने घटाउने त्यो गर्न पाउँदैन। ल हेर, अनि त्यस पछाडि अर्को के भन्यो त यहाँ भने, विभिन्न सेवा पुर्याउने कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुने। ल हेर है, यो राम्रोसँग ध्यान दिउँ नि, फेरि विभिन्न खालको सेवा पनि पुर्याउने रहेछ, कार्यालयको व्यवस्थापन पनि गर्ने, नियन्त्रण गर्ने काम पनि सरकारले नै गर्ने रहेछ। ल हेर त, भनेपछि सरकारी लगानी भएका संस्थानलाई नियन्त्रण गर्ने काम पनि सरकारको रहेछ, व्यवस्थापन गर्ने काम पनि सरकारको रहेछ। अनि यसको भिन्नै कानुनी अस्तित्व हुन्छ। ल हेर, अनि सार्वजनिक जवाफदेहिता कायम हुने। सार्वजनिक जवाफदेहिता भनेको कस्तो त? अब कायम हुने गरी यस्ता कार्यालयको स्थापना गरिएको हुन्छ भनेर भनेको छ। ल हेर, भनेपछि सरकारी लगानी भएका संस्थान चाहिँ किन स्थापना गरिदो रहेछ त? त्यसको उत्तर यहाँ छ। ल हेर, सरकारी लगानी भएका संस्थान चाहिँ किन स्थापना गरिदो रहेछ त भन्दा, विभिन्न सेवा पुर्याउन हैन, पुर्याउने भनेर भनेको छ। अनि कार्यालयको व्यवस्थापन र नियन्त्रण कोबाट हुने? सरकारबाट नै हुने, छुट्टै कानुनी अस्तित्व हुने। ल हेर, अनि त्यस पछाडि सार्वजनिक जवाफदेहिता कायम हुने। अब यो नेपाल आयल निगमले चाहिँ के कति चाहिँ नाफा गर्यो, के कति घाटा भयो हैन, मूल्य कति राख्ने, के कति फाइदा भयो, यी यस्ता कुराहरूको सबै जानकारी चाहिँ पब्लिकमा पनि पुर्याउनु पर्ने हुन्छ। ल हेर, सार्वजनिक जवाफदेहिता कायम हुने गरी यस्ता कार्यालयको स्थापना गरेको हुन्छ, जस्तै नेपाल आयल निगम भनेर भनेको छ, नेपाल ओइल कर्पोरेसन। अब भाइ बहिनीले बुझ्नु पर्यो के त? मैले छोटकरीमा भने है त, सुन। सरकारी लगानी भएका संस्थान नाफा कमाउने उद्देश्यले मात्र होइन, जनतालाई बढी भन्दा बढी सेवा पुर्याउने, सेवा र सुविधा पुर्याउने उद्देश्यले खोलिएको हुन्छ। अनि यस्ता कार्यालयको कामलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि के को गठन गरिएको हुन्छ? सञ्चालक समितिको गठन गरिएको हुन्छ। अनि यस्ता कार्यालयको कामहरू चाहिँ कसको आदेश बिना चाहिँ सम्भव हुँदैन त? अधिकार प्राप्त सञ्चालक समिति अथवा सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्षको आदेश बिना चाहिँ हुँदैन। ल भन्छ कार्यालयका कामहरू सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको आदेशले गरिन्छन् भनेर भनेको छ। अनि विभिन्न सेवाहरू पुर्याउने, अनि त्यो कार्यालयको व्यवस्थापन नियन्त्रण सरकारबाटै हुने, छुट्टै कानुनी अस्तित्व हुने हैन। अनि त्यस पछाडि सर्वसाधारणहरूलाई चाहिँ उनीहरूको आवश्यकताहरू पुरा गर्ने उद्देश्यले चाहिँ के गरिएको हुँदो रहेछ त? यस्तो सरकारी लगानी भएका संस्थान चाहिँ खोलिएको हुँदो रहेछ। जस्तै नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, यिनीहरू चाहिँ यसका उदाहरणहरू हुन्। अब भाइ बहिनीहरूले यो एकचोटि स्क्रिनशट गरेर राख्दा पनि हुन्छ, अथवा पछि भिडियो हेर्दा पनि हुन्छ। एकचोटि हेर्ने पढ्ने बुझेन भने त फेरि हामी अर्कोचोटि डिस्कस गरिहाल्छौँ। अहिलेलाई भाइ बहिनीले बुझ्नुपर्ने जम्मा दुईटा कुरा। पहिलो कुरा के त? नाफा कमाउने उद्देश्य मात्र नभएको बढी भन्दा बढी सेवा र सुविधा प्रदान गर्ने। अनि अर्को दोस्रो कुरा भनेको कार्यालयको कामलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि के को व्यवस्था गरिएको हुन्छ त? सञ्चालक समितिको व्यवस्था गरिएको हुन्छ, अथवा सञ्चालक समितिको गठन गरिएको हुन्छ।
यति दुईवटा कुरा चाहिँ भाइ बहिनीहरूले याद गर्नु पर्यो। अब जस्तै सरकारी लगानी भएका संस्थानको उदाहरण दिनुहोस् भनेर 1 नम्बरमा क्वेसन आयो। अकाउन्टमा त 1 नम्बरको क्वेसन पनि 5 वटा आउँछ नि। जस्तै 1 नम्बरमा क्वेसन के आइदियो त भन्दा 1 मार्क्सको लागि सरकारी लगानी भएका संस्थानको कुनै 2 उदाहरण लेख्नुहोस् अथवा कुनै 2 संस्थानको नाम लेख्नुहोस् भनेर आयो रे। लेख्ने के जस्तै नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, खाद्य संस्थान, यसरी चाहिँ लेख्न सकिने भयो। ल अब म गएँ अर्कोमा है त। विनोदले सुनिरहेछ बाबु? विनोद सुनिरहेछ मिस। ल त बाबु यो एक्चुअली स्क्रिनमा भएको कुराहरू पढ त। यस्तो कार्यालयको कार्यशिला निम्न अनुसार छन्। कार्यालयको व्यवस्थापन, सञ्चालन र नियन्त्रणमा सरकारको संलग्नता रहन्छ। कार्यालय वस्तु वा सेवाको उत्पादन र वितरण गर्ने हुन्छ। कार्यालयहरूमा सेवा भाव रहेको हुन्छ। यस्तो कार्यालयको पृथक कानुनी अस्तित्व रहेको हुन्छ। कार्यालयहरूको विपद व्यवस्थापन स्वतन्त्र किसिमको हुन्छ। हो गुड। अब यो सरकारी लगानी भएका संस्थानको काम गर्ने शैली, कार्यशैली चाहिँ कस्तो रहेछ त? यहाँनिर 5 वटा दिएको छ। ल हेरौँ है। कार्यालयको व्यवस्थापन, म्यानेज गर्ने, त्यसलाई चलाउने, त्यसलाई कन्ट्रोल गर्ने काम कसको रहेछ? सरकारको रहेछ। ल जस्तै नेपाल आयल निगम भनेर अघि हामीले पढेको। नेपाल आयल निगमको भने चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्ने, त्यसलाई चलाउने, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने हो। यो काम चाहिँ कसको रहेछ भन्दा गभर्नमेन्टको रहेछ। ल हेर, कार्यालयको व्यवस्थापन, सञ्चालन र नियन्त्रणमा सरकारको संलग्नता रहेछ, हुँदो रहेछ। अनि कार्यालयको मुख्य काम भनेको के त? वस्तु वा सेवाको उत्पादन र वितरण गर्ने हुन्छ। वस्तु उत्पादन गर्ने, त्यसलाई वितरण गर्ने। ल अनि कार्यालयहरूमा सेवा भाव रहेको हुन्छ अरे। 3 वटा भने मैले। ल त कार्यालयको व्यवस्थापन, सञ्चालन र नियन्त्रणमा सरकारको संलग्नता हुने, कार्यालय वस्तु वा सेवाको उत्पादन गर्ने र साथसाथै त्यसलाई बाँड्ने, वितरण गर्ने काम। अनि कार्यालयहरूमा चाहिँ के को नाफा कमाउने उद्देश्य त हुन्छ नै, सँगसँगै सेवा भाव, सेवा प्रदान गर्ने पनि हुन्छ भनेर भनेको छ। अनि यस्ता कार्यालयहरूको पृथक कानुनी अस्तित्व रहेको हुन्छ। पृथक भनेको फरक, भिन्न कानुनी अस्तित्व रहेको हुन्छ भनेर भन्यो। ल आफू खुसी नियम कानुन बनाउने अनि आफू खुसी चाहिँ चलाउने त्यो त मिल्दैन। ल त्यही भएर नियम कानुन भित्र रहेर सञ्चालन गर्नुपर्ने हुन्छ। कार्यालयहरूको वित्तीय व्यवस्थापन, वित्तीय भनेको आर्थिक कुरो भनेको है, आर्थिक पक्ष, पैसासँग सम्बन्धित। ल कार्यालयहरूको वित्तीय व्यवस्थापन स्वतन्त्र किसिमको हुन्छ भनेपछि सरकारी लगानी भएका संस्थानको कार्यशैली निम्नानुसार छन् भनेर यहाँ 5 वटा दियो। अब 5 वटामा के भन्यो त? पहिलो चाहिँ व्यवस्थापन, सञ्चालन र नियन्त्रणमा सरकारकै इन्भल्भमेन्ट हुने, सरकारकै संलग्नता हुने। अनि कार्यालयको अर्को प्रमुख उद्देश्य, यसको कार्यशैली भनेको चाहिँ के रहेछ त? वस्तु उत्पादन गर्ने अनि बाँड्ने, वितरण गर्ने, अनि सेवा भाव बोकेको हुने, अनि भिन्नै खालको कानुनी अस्तित्व रहने। अनि अर्को चाहिँ के त भन्दा आर्थिक व्यवस्थापन अथवा वित्तीय व्यवस्थापन चाहिँ कस्तो हुँदो रहेछ त? स्वतन्त्र किसिमको हुँदो रहेछ। ल यसरी सरकारी लगानी भएका संस्थानको बारेमा चाहिँ यति कुराहरू यहाँ भनिएको छ। भाइ बहिनीहरूले यो पछि पनि एकचोटि हेर्नु। अनि त्यति गर्दा पनि बुझिएन भने अब फेरि हाम्रो अर्को सन्डे क्लास हुन्छ, त्यो बेलामा त हामी फेरि डिस्कस गरिहाल्छौँ। त्यसमा केही चिन्तै गर्नु पर्दैन। पछि फेरि हाम्रो क्लास नै रन हुने अवस्था आयो भने त फेरि पनि यो दोहोऱ्याउनै पर्ने कुराहरू। त्यही भएर त्यति धेरै चिन्ता पनि लिनु पर्दैन। अब म गएँ निजी लगानी भएका संस्थामा है त। अघिसम्म हामीले पढेको सरकारी लगानी भएका संस्थान, अब चाहिँ निजी लगानी भएका संस्था। जोनले मेरो आवाज सुनिरहेछ बाबु? जोन हजुर मिस। ल त बाबु यो एकचोटि पढाउ त, निजी लगानी भएका संस्थाको बारेमा। व्यक्ति वा व्यक्तिहरूको समूहले पुँजी लगाई खोलेको व्यापार वा उद्योगलाई निजी क्षेत्रमा खोलिएको व्यापार वा उद्योग भनिन्छ। यी व्यापार वा उद्योग
मुख्यतः नाफा कमाउने उद्देश्यले चलाइन्छन्, जस्तै लुम्बिनी फाइनान्स कम्पनी। यस्ता कार्यालयको कार्यशैली निम्न अनुसार छन्। ल अब यो पढौँ त बाबु। व्यवसाय सम्बन्धी सबै अधिकारहरू सञ्चालक समितिमा केन्द्रित रहन्छन्। कर्मचारी न्यूनतम सङ्ख्यामा राखिन्छ। प्रशासनिक खर्च सकेसम्म कम गरिन्छ। कुनै पनि निर्णय तुरुन्त गरिन्छ। हो गुड। माइक्रोफोन उता अफ गर है भाइ बहिनी, हो डिस्टर्ब हुन्छ फेरि। अब निजी लगानी भएका संस्था अरे ल, अघि सरकारी लगानी भएको संस्थामा हामीले के पढेका थियौँ त? कसैले भन्न सक्छ? सरकारी लगानी भएका संस्थानको बारेमा सम्झेको कुनै 2-3 वटा कुरा भन्न सक्छौ त भाइ बहिनीहरु? कोही? म भन्नु म्याम? हो गुड। ल त सरकारी कार्यालयको सरकारी कार्यालय होइन, सरकारी लगानी भएका संस्थानको बारेमा ठ्याक्कै यो भन्दा अघि हामीले पढेको कुरा। त्यो संस्थाले चाहिँ नाफा कमाउनुको साथसाथै सेवा पनि पुर्याउने गर्दछ। त्यो संस्थालाई गठन गर्न सञ्चालक समितिको गठन गरिएको हुन्छ। ल ठिक छ। यस्तो मिस्टेकै भए पनि केही हुँदैन, करेक्सन त म यहाँ गरिहाल्छु नि। कहिलेकाहीँ मैले नै भनिरहँदा पनि मिस्टेक भइरहेको हुन्छ हैन? त्यो गल्ती त भइरहन्छ के, त्यसमा ठुलो एकदमै डराउनु पर्ने, तनाव लिनुपर्ने कुरै छैन नि। आफूले जानेको कुराहरू भन्ने हो। त्यो मिस्टेकै हुँदा चाहिँ ठुलै केही समस्या भयो त्यस्तो हुँदैन। तर एटलिस्ट हामीले बोल्नु चाहिँ पर्छ है। एकदमै ठिक भने जस्तै अघि हामीले सरकारी लगानी भएको संस्थानमा चाहिँ के कुरालाई बढी प्राथमिकतामा राखेको थियौँ त भन्दा, सरकारी लगानी भएका संस्थानको मुख्य उद्देश्य नाफा कमाउने मात्र होइन, जनतालाई अधिकतम के गर्ने, सेवा र सुविधा प्रदान गर्ने। अब निजी लगानी भएको संस्था चाहिँ के रहेछ त? व्यक्ति वा व्यक्तिहरूको समूहले, सरकारले होइन। अब व्यक्ति वा व्यक्तिहरूको समूहले, जस्तै ल भाइ बहिनीहरू उपस्थित अलि जति पनि भाइ बहिनीहरू यहाँ छौ र म मिलेर चाहिँ एउटा के खोले भने त, एउटा चाहिँ ल पेपर फ्याक्ट्री मैले खोलेँ अरे। ल हामी मिलेर भनौँ न, पेपर फ्याक्ट्री खोलियो। यो चाहिँ निजी लगानी भएका संस्था भयो के। व्यक्ति वा व्यक्तिहरूको समूहले पुँजी लगाई खोलेको व्यापार वा उद्योगलाई निजी क्षेत्रमा खोलिएको व्यापार वा उद्योग भनिन्छ। यसमा सरकारको कुरा आएन। ल सरकारले खोल्ने भन्ने कुरा भएन, व्यक्ति वा व्यक्तिहरूको समूहले, अथवा म एक्लैले पनि खोल्न सक्ने भए। ल म एक्लैले के गरेँ त भन्दा, एउटा चाहिँ ल मोबाइल फ्याक्ट्री खोलेँ अरे, मोबाइल कम्पनी खोलेँ, निजी लगानी भएका संस्था भयो। ल भनेपछि कुनै व्यक्ति वा एउटा समूह, व्यक्तिहरूको समूहले चाहिँ के गर्ने त, पुँजी लगाई खोलेको व्यापार वा उद्योगलाई के भनिदो रहेछ, निजी क्षेत्रमा खोलिएको व्यापार वा उद्योग भनिदो रहेछ। अनि यस्तो संस्थाको मुख्य उद्देश्य, मेन अब्जेक्टिभ भनेको के त, नाफा मात्रै कमाउने। ल अब मैले चिया पसल खोलेको छु भने अब मेरो उद्देश्य त के हुन्छ, सित्तैमा चिया बाँड्ने हुन्छ त? ल त भाइ बहिनीहरू भनौँ त, हुन्छ त? त्यो हुँदैन नि, हुँदैन। अब मैले चिया पसल खोलेको छु, लगानी गरेको छु, त्यहाँ लोन लिएर लगानी गरेको होला, अथवा कोहीसँग सापटी लिएर त्यो चिया पसल खोलेको होला अरे। अनि त्यस पछाडि मैले चाहिँ त्यहाँ आउने कस्टमरलाई ल हजुरलाई यो सित्तैमा चिया, ल हजुरलाई सित्तैमा चिया त मैले पक्कै भन्दिनँ नि त। कहिले काहीँ आकल झुकल भनेको चाहिँ ल खानुस् भनेर हुन सक्छ, तर सधैँ त्यो हुँदैन। सकेसम्म नाफा कमाउने नै उद्देश्य हुन्छ कि लाएर। जस्तै यहाँ लुम्बिनी फाइनान्स कम्पनी भनेर भनेको छ। अब लुम्बिनी फाइनान्स कम्पनी भनेको पैसासँग कारोबार गर्ने, जस्तै बचत, जनताको पैसा उठाएर ल्याएर बचत गर्ने हैन, अनि त्यस पछाडि ऋण लगानी गर्ने, बैंक जस्तै हो क्या। तर यो चाहिँ निजी लगानी भएका संस्था अन्तर्गत राखिएको छ, जसको उद्देश्य चाहिँ सेवा पुर्याउने भन्दा पनि के हुन्छ त, नाफा कमाउने हुन्छ। त्यही भएर निजी लगानी भएका संस्था चाहिँ कस्तो खालको रहेछ त, व्यक्ति वा व्यक्तिहरूको समूहले पैसा लगानी गरेर, पुँजी लगानी गरेर सुरु गरेको, खोलेको त्यस्तो व्यापार वा उद्योगलाई के भनिदो रहेछ, निजी क्षेत्रमा खोलिएको व्यापार भनिदो रहेछ। ल अनि यसको उद्देश्य भनेको नाफा कमाउने नै हुँदो रहेछ। भाइ बहिनीहरूलाई कन्फ्युज छ भने सोधौ त,
सरकारी लगानी भएका संस्था र निजी लगानी भएका संस्थाको बारेमा क्लियर भयो कि भएन? सरकारी लगानी भएको संस्थानमा के हुँदो रहेछ? सरकारको जिम्मेवारी पनि हुन्छ। हेर है, सरकारको जिम्मेवारी हुन्छ। अनि त्यस पछाडि बढी भन्दा बढी सेवा पुर्याउने, सुविधा पुर्याउने हुन्छ भने निजी लगानी भएका संस्थाको चाहिँ उद्देश्य के हुँदो रहेछ? नाफा कमाउने हुँदो रहेछ। अनि यसमा सरकारको इन्भल्भमेन्ट हुँदैन। कसले खोल्दो रहेछ त यो? व्यक्ति वा व्यक्तिहरूको, तिमी हामी जस्तै व्यक्ति वा व्यक्तिहरूको समूहले चाहिँ के गर्दो रहेछ? पुँजी लगानी गरेर चाहिँ खोल्दो रहेछ। ल कुरा बुझ्यो त भाइ बहिनीहरू? बुझे है? अब यसको कार्यशैली के रहेछ त? ल हेरौँ त है। ल हेर, व्यवसाय सम्बन्धी सबै अधिकारहरू सञ्चालक समितिमा केन्द्रित रहन्छ अरे। ल जबकि अघि नै हामीले के पढेको थियो? सरकारी लगानी भएको संस्थानमा के भनेको थियो? व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने जिम्मेवारी कसको हुन्छ? सरकारको हुन्छ भनेर पढेको थियो। तर काम राम्रोसँग चलाउनको लागि चाहिँ, काम राम्रोसँग सुव्यवस्थित तरिकाले अगाडि बढाउन चाहिँ सञ्चालक समिति त्यहाँ पनि हुन्छ। काम अगाडि राम्रोसँग बढाउनको लागि सञ्चालक समिति हुन्छ, तर त्यो व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने काम चाहिँ कसको हुन्छ? फेरि सरकारको हुन्छ। तर यसमा चाहिँ के हुँदो रहेछ? व्यवसाय सम्बन्धी, जस्तै मैले चिया पसल खोलेको छु भने अब त्यो चिया पसललाई कसरी चलाउने, चियाको मूल्य कति राख्ने, हैन? अनि त्यस पछाडि गुणस्तर कस्तो खालको चाहिँ कायम गर्ने, कति मिठो चिया दिने, यो सबै कुराहरूको डिसिजन गर्ने अधिकार त मेरै हुन्छ नि, हो कि हैन? ल भन त। हो। अब जस्तै भाइ बहिनीहरु, ल मैले चाहिँ मिलेर एउटा पेपर फ्याक्ट्री खोल्यौं अरे। अब पेपर फ्याक्ट्री खोल्यौं भने कस्तो क्वालिटीको पेपर ल्याउने, पेपरको प्राइस कति राख्ने भन्ने डिसिजन त कसको हुने भयो? अब तिमी हामी मिलेर चलाएको त्यो पेपर फ्याक्ट्रीमा पनि एउटा सञ्चालक समिति हुन्छ। त्यसलाई राम्रोसँग काम अगाडि बढाउनको लागि त्यो सञ्चालक समितिमा हुँदो रहेछ त्यो अधिकारहरू जति सबै लिएर। अनि कर्मचारीहरू, काम गर्ने कर्मचारीहरू धेरै संख्यामा राखिदैन अरे, सकेसम्म कम ल्याएर। कर्मचारी एकदमै कम संख्यामा राख्ने, न्यूनतम भनेको कम ल्याएर है। अनि त्यस पछाडि अर्को, प्रशासनिक खर्च सकेसम्म कम गरिन्छ। खर्चहरू सकेसम्म के गरिदो रहेछ? कम गरिदो रहेछ। अनि कुनै पनि विषयमा निर्णय लिनु पर्यो भने तुरुन्त गरिदो रहेछ ल्याएर। भनेपछि यसको कार्यशैली के रहेछ त भन्दा, व्यवसाय सम्बन्धी सबै अधिकारहरू सञ्चालक समितिमा केन्द्रित हुने, कर्मचारीहरू, काम गर्ने कर्मचारीहरू एकदम कम संख्यामा राखिने, अनि त्यो संस्थानमा हुने जति पनि खर्चहरू छ त्यो खर्चहरू चाहिँ सकेसम्म के गर्ने? कम गर्ने। अनि कुनै पनि कुरामा निर्णय गर्नु पर्यो, डिसिजन गर्नु पर्यो भने एकदमै फास्ट, तुरुन्तै गर्ने। हो, यस्तो खालको चाहिँ कार्यशैली कसको हुँदो रहेछ? निजी लगानी भएका संस्थाको हुँदो रहेछ। ल यसरी आज हामीले सरकारी लगानी भएका संस्थान र निजी लगानी भएका संस्थानको बारेमा पढ्यौं। यी कुराहरू आज बुझिएन भने पनि चिन्ता गर्नु पर्दैन, कमिङ सन्डे हामी फेरि डिस्कस गरिहाल्छौँ। अनि भाइ बहिनीहरूले यो भिडियो रेकर्ड भइरहेको छ, मैले यो प्रोभाइड गरिहाल्छु। हेर्नु, पढ्नु, सिक्नु, बुझेन भने मलाई फेरि पछि सोध्नु, त्यही पनि अत्तालिनु पर्ने कुरा अहिले केही पनि छैन। भाइ बहिनीहरू मेरो आवाज त सुनिरहेको छौ त? अब हेरौँ है त, 3 जना विद्यार्थी को चाहिँ एकदम हामीसँग 8 मिनट टाइम छ। मलाई एकचोटि सोध्न मन लाग्यो, कसले चाहिँ भन्दो रहेछ हेर्न मन लाग्यो। ल मैले फलानोले भन भनेर भनिन। पहिलो क्वेसन है, पहिलो क्वेसन भाइ बहिनीहरूलाई, निजी लगानी भएका संस्थाको बारेमा के कति बुझ्यौ त? लौ त। निजी संस्था भनेको व्यक्ति वा व्यक्ति मिलेर खोलिएको संस्थालाई नै निजी लगानी भनिन्छ। अनि एउटा उदाहरण के दिएको थिएँ मैले त्यहाँ? जस्तै लुम्बिनी फाइनान्स। हो, गुड, एकदम खुसी लाग्यो। ल अब दोस्रो प्रश्न है, एउटा मैले सोधेँ, अब कसले भन्ने कुरा भयो। जसले भन्दा पनि हुन्छ, मैले नाम तोकिन। सरकारी लगानी भएका संस्थान र निजी लगानी भएका संस्थामा मलाई एउटा मात्रै फरक भन्नु पर्यो ल त, भिन्नता। सरकारी लगानीमा सरकारकै जिम्मेवारी हुन्छ, निजीमा चाहिँ अब व्यक्ति बीचको जिम्मेवारी हुन्छ, हैन? त्यो निजीमा चाहिँ सञ्चालक समिति छुट्टै एउटा। हो, अब मैले विवेकले नभन्ने है, अरूलाई सोधेँ मैले। यो बाहेक एउटा फरक यो पनि हो, यो पनि भिन्नता छ भन्न सक्ने जस्तो कोही छ त भाइ बहिनीहरू? जस्तै विवेकले के भन्यो भन्दा, यसमा सरकारी लगानी भएको संस्थानमा सरकारको जिम्मेवारी बढी हुन्छ भने अब फेरि सञ्चालक समितिको पनि जिम्मेवारी हुन्छ हुन चाहिँ,
अब अनि निजीमा चाहिँ के त यो सबै अधिकारको कुरा जिम्मेवारीको कुरा चाहिँ कसको हुन्छ सञ्चालक समितिको हुन्छ भनेर त्यो फरक चाहिँ कसले भन्यो त भन्दा विवेकले भन्यो यो बाहेक एउटा फरक यो पनि हो भनेर भन्न सक्ने कोही छ त अरु भन मिस भनौ ल त निजी लगानी भएको संस्थामा फाइदा नाफा कमाउनको लागि मात्र नाफा मात्र कमाउनको लागि खोलिन्छ भने त्यो अर्को सरकारी लगानीको र सरकारी लगानीकोमा चाहिँ कस्तो हुन्छ रे बाबु नेटको प्रब्लम नाफा पनि कमाउनको लागि र सेवा पनि प्रदान गर्नको लागि खोलिएको एकदम ठीक हो एकदम खुसी लाग्यो ल निजी लगानी भएका संस्थानको उद्देश्य भनेको नाफा कमाउने जबकि सरकारी लगानी भएका संस्थानको चाहिँ नाफा कमाउनुका साथसाथै जनतालाई अधिकतम सेवा र सुविधा पनि प्रदान गर्ने गजब लाग्यो ल अनि त्यसपछि कार्यशैली जस्तै यो निजीको कार्यशैली अघि हामीले चाहिँ यो के रे सरकारी लगानी भएका संस्थानको कार्यशैली पढ्दा चाहिँ के कुरा थियो त ल यहाँ हेरौँ है एकचोटि मैले थोरै समय छ सरकारी लगानी भएका संस्थानको कार्यशैली चाहिँ के रहेछ एकचोटि हेरौँ त है कार्यालयको व्यवस्थापन सञ्चालन नियन्त्रणमा सरकारको भूमिका रहने अनि कार्यालयमा चाहिँ के गरिदिँदो रहेछ वस्तु वा सेवाको उत्पादन गर्ने त्यसरी उत्पादन भएका वस्तु तथा सेवा वितरण गर्ने जनताहरूलाई कार्यालयहरूमा चाहिँ सेवा भाग हुने कार्यालयहरूको पृथक कानुनी अस्तित्व हुने आर्थिक व्यवस्थापन के हुने स्वतन्त्र हुने यो कुराहरू चाहिँ हामीले उसमा पढेका थियौं केमा त भन्दा सरकारी लगानी भएका संस्थानमा जबकि निजी लगानी भएका संस्थाको कार्यशैली चाहिँ कस्तो हुँदो रहेछ त भन्दा व्यवसाय सम्बन्धी सबै अधिकारहरू सञ्चालक समितिमा केन्द्रित रहने काम गर्ने कर्मचारीहरू न्यूनतम संख्यामा राखिने अनि त्यसपछि संस्थाको जति पनि खर्चहरू छ त्यो सकेसम्म कम गर्ने गभर्नमेन्टले त दिदैन ल हेर सरकारले त दिदैन अनि त्यो भएपछि खर्च त कम गर्नु पर्यो नि त अनि निर्णय लिँदाखेरि तुरुन्त हुने भयो ल किन भन्दा यसमा चाहिँ अब के कति चाहिँ जस्तै पेपर फ्याक्ट्रीकै एउटा कुरा गरौँ न पेपर फ्याक्ट्रीमा चाहिँ कुन क्वालिटीको पेपर ल्याउने मूल्य कति राख्ने कता कता पठाउने हैन यी कसरी प्याकिङ गर्ने यी र यस्ता कुराको डिसिजन गर्न चाहिँ गभर्नमेन्टलाई सोधिरहनु परेन सञ्चालक समितिमा भएका मेम्बरहरुमा डिस्कसन गर्दा भयो त्यही भएर डिसिजन के हुने भयो फास्ट हुने भयो ल यी र यस्ता कार्यशैली चाहिँ कसको रहेछ त भन्दा निजी लगानी भएका संस्थाको रहेछ भाइ बहिनीहरुलाई आज मैले होमवर्क दिन है यो आज पढेको कुराहरु सर र पढ्ने मात्रै त्यही भएर यसमा केही समस्या भएन